आज चलचित्र बाह्र गाउँ छक्का पन्जा पाँच र साउथ इन्डियन मुभीलाई पछार्दै चलचित्र पूर्ण बहादुरको सारङ्गीले सबैभन्दा धेरै सो प्राप्त गरेको छ। अनि हिजो पाँचौँ दिनसम्म आइपुग्दा चलचित्र पूर्ण बहादुरको सारङ्गीको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सन र एडभान्स बुकिङ टिकट अन द स्पोर्ट सेलिङ टिकट र दर्शकहरूको क्रेजले गर्दा चलचित्र पूर्ण बहादुरको सारङ्गीले हिजो पाँचौँ दिनसम्म कति कमायो त आउनुहोस् आजको यो भिडियोमा एक्चुअल सही जानकारी लिने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला। यो फिल्मले दर्शकहरूलाई हटटच गर्दै इमोसनल बनाएर सिनेमा हलहरूमा रुवाएको छ। दर्शकबिनहरू, सरोज पौडेलको कथा तथा निर्देशनमा चलचित्र पूर्ण बहादुरको सारङ्गी तयार भएको हो। यस चलचित्रको शीर्ष भूमिकाको अभिनयमा हामी प्रकाश सपुत, विजय बराल, अञ्जना बराइली र बुद्धि तामाङ जस्ता पपुलर कलाकारहरूलाई हामीले अभिनयमा देख्न सक्छौँ। त्यसै गरी चलचित्रको सुरुवाती दिनमा एकदमै अकुपेन्सीको अवस्था कमजोर थियो भने सोहरू पनि एकदमै कम पाएको थियो। आजको दिनमा हेर्ने हो भने चलचित्र पूर्ण बहादुरको सारङ्गीले बक्स अफिसमा पिकअफ लिँदै सबैभन्दा धेरै सो प्राप्त गरेको छ। आज करिब चलचित्र पूर्ण बहादुरको सारङ्गीलाई 60 सिनेमा हलहरूमा प्रदर्शन गरियो भने अलमोस्ट देशभरिका सिनेमा हलहरूमा 150 सो प्राप्त गरेको छ। रियल्ली भन्नुपर्दा आज यार चलचित्र पूर्ण बहादुरको सारङ्गीले दर्शकहरूको दिल जित्यो यार। हट टच फिल गर्दै इमोसनल बनाएर दर्शकहरूलाई रुवाउन सफल भयो यार। अनि आज चलचित्रले मर्निङको सोमा 80% अकुपेन्सी हासिल गर्दै नाइट सोसम्म बक्स अफिस कलेक्सनमा धमाका फोर्दैछ। त्यसै गरी चलचित्रको एडभान्स बुकिङ टिकट र अन द स्पोट टिकट सेलिङलाई एनालाइसिस गर्दा चलचित्र पूर्ण बहादुरको सारङ्गीले 5 दिनसम्म आइपुग्दा 1,50,00,000 बक्स अफिस कलेक्सन गरेको प्रेक्षण गरिएको छ भने त्यसैले आजको दिनमा पनि चलचित्र पूर्ण बहादुरको सारङ्गीले 80,00,000 माथिको बक्स अफिस कलेक्सन गर्ने प्रेक्षण गरिएको छ भने चलचित्र बाह्र गाउँ छक्का पन्जा पाँचलाई सबैलाई बक्स अफिसमा पछार्दै चलचित्रले वर्ड अफ माउथमा एकदमै बलियो स्थान हासिल गरेको छ। साँच्चै भन्ने हो भने चलचित्रले उठाएको कथावस्तु त्यसै गरी चलचित्रमा कलाकारहरूले गरेको अभिनयलाई हेर्ने हो भने चलचित्र एकदमै ब्लकबस्टर हुने चलचित्र हो कि। तपाईँहरूलाई के लाग्छ यो चलचित्रको, यो चलचित्रलाई तपाईँहरूले हेर्नुभयो कि भएन कमेन्टमा लेख्नुहोला। साथै भिडियो के कस्तो लाग्यो, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नु सँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो माई लभली गाइज।